Class 12 EVS. In our last class, we have discussed about the term biodiversity and its values. So, today's topic is the loss of biodiversity. So, what are the reasons for the loss of biodiversity? यसको बारेमा आज हामी डिस्कस गर्ने छौं. As we already know that biodiversity means the varieties of plants and animals that lives in a specific environment. So biodiversity भनेको चाहिँ के हो? Varieties of plants and animals. र यसको अलिकति ब्रिफ के रहेछ कन्सेप्ट हामीलाई यहाँ दिएको छ. Let's see. Last 20 crores years मा चाहिँ because of the evolution को प्रोसेसले गर्दाखेरि चाहिँ हाम्रो अर्थमा चाहिँ 100 देखि लिएर 1000 species of plants and animals हरु चाहिँ extinct भएको छ. That means हराएर गएको रहेछ जो चाहिँ अहिले हामीले पाउन सक्दैन. त्यहाँदेखि आफ्टर दैट चाहिँ फेरि पपुलेसन ग्रोथ भएकोले गर्दाखेरि ह्युमन पपुलेसन ग्रोथ भएकोले गर्दाखेरि चाहिँ हाम्रो यहाँको प्लान्ट्स एन्ड एनिमल्स हरु चाहिँ एकदम बेसी मात्रामा एक्सप्लोइट भएको रहेछ. सो फाउना भनेको चाहिँ एनिमल्स हो र फ्लोरा भनेको चाहिँ प्लान्ट्स हो र यो चाहिँ एकदमै बेसी मात्रामा एक्सटिंक्ट भएको छ. र कतिवटा चाहिँ के भएको छ दे आर एन्डेन्जर्ड अल्सो. द्याट मिन्स दे आर अबाउट टु एक्सटिंक्ट. र अर्को चाहिँ जुन चाहिँ हाम्रो अर्थमा जुन चाहिँ एक्सटिंक्सन रेट छ यो रेट पनि एकदमै बढेर गएको छ. द्याट मिन्स पहिला नै भन्दा चाहिँ अहिले चाहिँ यो 1000 to 10,000 टाइम्स चाहिँ बेसी भएको रहेछ. द्याट मिन्स हाम्रो अर्थमा भएको जति पनि प्लान्ट्स एन्ड एनिमल्सहरू छ यसको एक्सटिंक्सन रेट चाहिँ एकदमै बढेर गएको छ. 1600 AD पछाडि चाहिँ हाम्रो अर्थमा भएको 700 स्पिसिज भर्टिभेट र इनभर्टिभेट एनिमल्सको 700 स्पिसिज र अर्को चाहिँ प्लान्ट स्पिसिसहरू पनि एक्सटिंक्ट भएको रहेछ. र हाम्रो अर्थमा अगेन 50% फरेस्ट एरिया चाहिँ मान्छेले ह्युमन हेबिटेसन मान्छे बस्नुको लागि हैन कल्टिभेसन गर्नुको लागि एग्रिकल्चर गर्नुको लागि अर्को भयो अर्बनाइजेसन द्याट मिन्स सिटीज टाउन्सहरूको लागि र अर्को भयो इन्डस्ट्रिजको लागि. इन्डस्ट्रियलाइजेसन भनेको इन्डस्ट्रिजहरू ग्रोथ हुनु हो. सो इन्डस्ट्रिज टाउन्स एन्ड सिटीज एग्रिकल्चर र ह्युमन सेटलमेन्ट हाम्रो घरहरू बनाउनको लागि चाहिँ मान्छेले चाहिँ 50% फरेस्ट एरिया चाहिँ युज गरेको रहेछ. र अलङ विथ द्याट हाम्रो यहाँ अर्थमा भएको जति पनि 70% एक्वेटिक बडिजहरू छ जो पनि प्लान्ट्स एन्ड एनिमल्स छ पानीमा बस्ने. त्यो 70% प्लान्ट्स एन्ड एनिमल्स पानीमा बस्ने प्लान्ट्स एन्ड एनिमल्सको क्यारेक्टर अथवा फिचर्सहरू चाहिँ टोटली नभए पार्सियली के भएको रहेछ मोडिफाइड अथवा चेन्ज भएको रहेछ. इन एडिसन टु द्याट ह्युमन एक्टिभिटिज मान्छेहरूले गर्दाखेरि चाहिँ के भएको रहेछ हाम्रो फरेस्टको बायोडाइभर्सिटी पनि एकदम बेसी मात्रामा घटेर गएको छ. यो हराएर गएको छ. र हाम्रो इन्डियाको कुरा गर्दाखेरि चाहिँ अबाउट 10% हाम्रो इन्डियाको प्लान्ट स्पिसिस र मेनी एनिमल स्पिसिसहरू दे हेभ बिकम थ्रेटन्ड. किन भन्दाखेरि चाहिँ मान्छेहरूले बेसी एक्सप्लोइट गरेर मान्छेहरूले बेसी प्लान्ट्स एन्ड एनिमल्सहरूलाई चाहिँ युज गरेर त्यसलाई चलाएर चाहिँ के गरेको छ हाम्रो इन्डियाको चाहिँ 10% प्लान्ट्स इन्डियन प्लान्ट्स र एनिमल्स मेनी एनिमल स्पिसिसहरू चाहिँ के भएको छ दे हेभ बिकम एन्डेन्जर्ड र कतिवटा चाहिँ एक्सटिंक्ट पनि भएको रहेछ. सो फरेस्ट डिस्ट्रक्सन भएको कारणले गर्दाखेरि हाम्रो वर्ल्डमा चाहिँ के भएको छ क्लाइमेटिक कन्डिसन चाहिँ एकदमै के भएको छ चेन्ज भएको छ एकदमै ब्याडली अफेक्ट भएको छ. त्यसले गर्दा चाहिँ हाम्रो वर्ल्डको टेम्परेचर चाहिँ एकदम बेसी मात्रामा के हुँदैछ बढ्दै जाँदैछ. एज अ रिजल्ट अर्थको टेम्परेचर बढेकोले गर्दाखेरि चाहिँ हाम्रो पोलर एरियासमा भएको जति पनि आइसहरू थियो ग्लेसियर्सहरू थियो यो सबै चाहिँ के हुँदैछ एकदमै ह्युज अमाउन्ट अफ मेल्ट हुँदै जाँदैछ. र यो मेल्ट भयो भने जति पनि कोस्टल एरियाजको प्लेसेसहरू छ होइन र जति पनि आइल्यान्ड्सहरू छ यो सबै चाहिँ के हुन्छ डुबाउ हुन्छ अथवा यसमा चाहिँ फ्लड हुन्छ अथवा यो चाहिँ के हुन्छ इनन्डेट भएर जान्छ. In India, Eastern Himalayas and Western Ghat Mountains are known as the biodiversity hotspot. भन्नुको मतलब चाहिँ यो Eastern Himalayas र Western Ghatमा चाहिँ एकदमै varieties of के हो biodiversity हामीले पाउनु सक्छौं. र even in Andaman and Nicobar Islands, there are lots of varieties of plants and animals there. So, Andaman and Nicobar Islands मा चाहिँ एकदमै large varieties of biodiversity पाउन सक्छौं. र अर्को चाहिँ के हो यहाँनिर Andaman and Nicobar Island मा चाहिँ 2000 species of angiosperm र अर्को चाहिँ 120 species of ferns हरू हामीले पाउँछौं. सो एन्जियोस्पर्म भनेको चाहिँ कुनै पनि प्लान्ट जसको चाहिँ के हुन्छ फुल हुन्छ. फर एक्जाम्पल टमेटो भयो होइन त्यसरी नै फ्लावर्सहरू भयो त्यसरी नै गुआभाहरू भयो एप्पल्सहरू भयो जुन चाहिँ प्लान्टको चाहिँ फुल हुन्छ त्यसलाई चाहिँ भन्छ एन्जियोस्पर्म. र अर्को चाहिँ 120 स्पिसिस अफ फर्न्स भनेको फर्न्स चाहिँ निङ्ग्रोको फ्यामिली विनो होइन. सो एन्डमान एन्ड निकोबारमा चाहिँ यत्रो बेसी स्पिसिसको प्लान्ट्सहरू हामीले पाउनु
135 टोटल 135 वटा टेरेस्ट्रियल म्यामल्सहरू छ. टेरेस्ट्रियल भनेको चाहिँ ल्यान्ड म्यामल्सहरू, ल्यान्डमा बस्ने म्यामल्सहरू. र त्यो 135 वटा टेरेस्ट्रियल म्यामल्सहरूमा चाहिँ 63% चाहिँ कहाँ पाउँदो रहेछ, हाम्रो इन्डियाको नर्थ इस्टर्न इन्डियाको फरेस्टमा हामीले पाउनु सक्छौँ. र अर्को चाहिँ लार्ज नम्बर अफ रेप्टाइल्स र 15,000 स्पिसिज अफ एन्डेमिक प्लान्ट स्पिसिजहरू चाहिँ कहाँ पाउँदो रहेछ, वेस्टर्न घाट माउन्टेन रेन्जमा हामीले पाउँछौँ. सो अलङ विथ द्याट, इन एडिसन टु द्याट, लार्ज नम्बर अफ मरिन स्पिसिज अफ प्लान्ट्स एन्ड एनिमल्स. र मरिन भनेको चाहिँ सी ओसनमा पाउने, ओसनको स्पिसिज अफ प्लान्ट्स एन्ड एनिमल्सहरू चाहिँ हामीले कहाँ पाउँदो रहेछौँ, रामेश्वरमदेखि लिएर एन्डमान एन्ड निकोबारसम्म जाने जुन चाहिँ उयो छ, अब कोरल रिफ छ, त्यो कोरल रिफमा चाहिँ हामीले लार्ज नम्बर अफ मरिन स्पिसिज पनि पाउँदो रहेछौँ. र यो जुन चाहिँ कोरल रिफ छ, यो रामेश्वरम चाहिँ एन्डमानसम्म, यो चाहिँ कहाँनिर, कुन चाहिँ ओसनमा, कुन चाहिँ सीमा पर्दो रहेछ, इट फल्स इन द बे अफ बेङ्गल. द्याट मिन्स बे अफ बेङ्गलमा जुन चाहिँ यो रामेश्वरम र एन्डमानको जुन चाहिँ एउटा लामो डिस्टेन्स भएको एरिया छ, त्यहाँ चाहिँ एउटा कोरल रिफ छ. र त्यो कोरल रिफमा चाहिँ हामीले एकदमै भेराइटिज अफ प्लान्ट्स एन्ड एनिमल्स हामीले पाउनु सक्छौँ. सो नेचुरल क्यालिमिटिज त भयो, तर बेसी स्पेसली चाहिँ मान्छेले गर्दाखेरि, ह्युमन एक्टिभिटिजले गर्दाखेरि चाहिँ हाम्रो अर्थको जुन चाहिँ यो बायोडाइभर्सिटी छ, यो बायोडाइभर्सिटी चाहिँ एकदम बेसी मात्रामा लस हुनुको कारण चाहिँ मान्छेहरू हो. द्याट मिन्स मेनली चाहिँ मान्छेले डिफरेस्टेसन गरेर चाहिँ हाम्रो यहाँको चाहिँ हाम्रो अर्थको बायोडाइभर्सिटी चाहिँ के हुँदैछ, यो घट्दै जाँदैछ, यो चाहिँ लस हुँदैछ. सो यसको बारेमा हामी डिटेल डिस्कसन पनि गर्छौँ. द कजेस of the loss of biodiversity is mainly because of, number 1 is destruction of forest lands, number 2 is introduction of exotic species, number 3 is over-exploitation of the species, human population growth and urbanization, next one is environmental pollution, next is global climatic change, the next one is changes in land use pattern, next one is unplanned development, and the next one is energy consumption and emission. So these are the reasons for the loss of biodiversity. र यसलाई चाहिँ हामी एक एकवटा डिटेल डिस्कसन गर्नेछौँ. Number 1 is destruction of forest land. So हाम्रो forest areas destroy भएको कारणले गर्दाखेरि पनि हाम्रो अर्थको बायोडाइभर्सिटी चाहिँ लस हुँदैछ, अथवा यो चाहिँ के हुँदैछ, डिप्लिट हुँदै जाँदैछ. सो मान्छेलाई के चाहिन्छ, फुड ग्रेन्सहरू चाहिन्छ र अरू फुड आइटम्सहरू चाहिन्छ, र त्यसको लागि मान्छेले एग्रिकल्चर गर्नुपर्छ, उसलाई एग्रिकल्चरल ल्यान्ड चाहिन्छ. सो एग्रिकल्चरल ल्यान्ड्सको लागि र मान्छे बस्नुको लागि चाहिँ मान्छेले के गर्छ, जति पनि फरेस्ट ल्यान्डहरू छ, यो फरेस्ट ल्यान्डलाई डिस्ट्रोय गरेर त्यसलाई नै सेटलमेन्ट गर्ने प्लेस पनि बनाउँछ, अलङ विथ द्याट एग्रिकल्चर गर्ने प्लेस पनि बनाउँछ. सो त्यही कारणले गर्दाखेरि चाहिँ जति पनि फरेस्टमा भएको जति पनि वाइल्ड एनिमल्सहरू छ, त्यो वाइल्ड एनिमल्सहरू चाहिँ दे हेभ बिकम एन्डेन्जर्ड, किनभने त्यो फरेस्ट चाहिँ के हो, वाइल्ड एनिमल्सको बस्ने हेबिट्याट हो अथवा घर हो, र हामीले उसको घर नै डिस्ट्रोय गर्यो भने त्यो वाइल्ड एनिमल्सहरू पनि के हुन्छ, एन्डेन्जर्ड अथवा एक्सटिङ भएर जान्छ. सो अर्बनाइजेसन भयो, इन्डस्ट्रियलाइजेसन, यो अर्बनाइजेसन र इन्डस्ट्रियलाइजेसनले गर्दाखेरि पनि हाम्रो फरेस्ट ल्यान्ड्सहरू चाहिँ के हुँदैछ, डिस्ट्रोय हुँदैछ. अलङ विथ द्याट जुन चाहिँ केमिकल फर्टिलाइजर छ, पेस्टिसाइड्सहरू छ, यसको युजले गर्दाखेरि, फसल फ्युलको युजले गर्दाखेरि, अर्को भयो इन्डस्ट्रिजहरूबाट र अर्बन एरियाजबाट जुन चाहिँ वेस्ट मैलाहरू निक्लिन्छ, त्यो चाहिँ अल्टिमेटली गएर कि बा एयरमा मिक्सअप हुन्छ कि बा वाटरमा मिक्सअप हुन्छ. त्यसले गर्दाखेरि पनि हाम्रो के हुँदैछ, इन्भाइरोमेन्ट पल्युट हुँदैछ. एज अ रिजल्ट यसले पनि हाम्रो बायोडाइभर्सिटीलाई के गर्छ, ब्याडली अफेक्ट गर्छ. एक्जाम्पल, नर्थ बेङ्गल फरेस्ट चाहिँ के हो, एलिफेन्ट्सहरूको हेबिट्याट हो, नेचुरल हेबिट्याट हो, उनीहरूको बस्ने जग्गा हो. तर मान्छेहरूले यो फरेस्टलाई डिस्ट्रोय गरेको कारणले गर्दाखेरि यो एलिफेन्ट्सहरू चाहिँ के गरेको छ, लोक्यालिटिजमा अथवा मान्छेहरू बस्ने जग्गामा उनीहरूले एन्टर गरेर चाहिँ त्यहाँको लाइफ र प्रपर्टीलाई ड्यामेज गरेको छ. र अर्को चाहिँ जुन चाहिँ दालमा हिल्स छ, यो दालमा हिल्स पनि इट इज अ फरेस्टेड एरिया, र यो फरेस्ट एरियाजहरू चाहिँ के हो, दे आर द हेबिटेट्स अर दे आर द होम्स अफ के हो, एलिफेन्ट्स. र
मान्छेहरूले चाहिँ यो फरेस्टलाई डेस्ट्रोय गरेको कारणले गर्दाखेरि यहाँको एलिफेन्ट्सहरू चाहिँ वेस्ट बेङ्गलको वेस्टर्न डिस्ट्रिक्टमा उनीहरू के गर्छ, त्यहाँ त्यो जग्गामा मान्छेहरू बस्ने जग्गामा पसेर त्यहाँ पनि एकदमै के हो तबाही मचाएको छ। र किन उनीहरूले त्यस्तो गर्छ भन्दाखेरि चाहिँ उनीहरूको जुन चाहिँ नेचुरल हेबिटेट छ, एकदमै नेचुरल आफ्नो घर छ, त्यसलाई डेस्ट्रोय गरेपछि चाहिँ दे हेभ नो वे टु गो, उनीहरूको सेल्टर छैन, फुड छैन, वाटर छैन, र त्यसको खोजीमा चाहिँ उनीहरू के गर्छ, लोकल एरियाजभित्र पस्दै। सो दिज आर सम अफ द एक्जाम्पल्स अफ the loss of biodiversity that has been caused due to the destruction of forest land. Number 2 is introduction of exotic species. र exotic भनेको चाहिँ के रहेछ, जुन चाहिँ फरेन कन्ट्रीबाट आएको, फरेन ल्यान्डबाट, हाम्रो यो पर्टिकुलर प्लेसबाट चाहिँ होइन तर अर्को जग्गाबाट अर्को कन्ट्रीबाट आएको जुनै पनि स्पिसिज जस्तै प्लान्ट्स एन्ड एनिमल्स छ त्यसलाई चाहिँ हामीले भन्छ एक्जोटिक। र जब चाहिँ हाम्रो यहाँनिर हाम्रो इन्भाइरोमेन्टमा जब एक्जोटिक स्पिसिसहरू आउँछ त्यसले पनि हाम्रो यहाँको बायोडाइभर्सिटीलाई चाहिँ के गरेको छ, अफेक्ट गरेको। सो स्पेसली इन्डियाको कुरा गर्दाखेरि चाहिँ जति थुप्रै हाम्रो यहाँ इन्डियामा चाहिँ थुप्रै एक्जोटिक प्लान्ट्स र एक्जोटिक एनिमल्स एन्ड फिसेसहरू चाहिँ यहाँनिर मान्छेले अथवा नेचुरली आएको छ। र कतिवटा प्लान्ट्स एन्ड एनिमल्सहरूले चाहिँ हाम्रो इन्डियाको जुन चाहिँ कन्डिसन छ, हाम्रो यहाँको जुन चाहिँ क्लाइमेट छ, यो क्लाइमेटसँग एकदमै राम्ररी एडाप्ट गरेको छ। र कतिवटा चाहिँ पोजिटिभ कम्पिटिटर भएको भन्नुको मतलब चाहिँ एकदमै वेल एडाप्ट गरेर बसेको छ यहाँनिर। तर कतिवटा चाहिँ के भएको छ, यो चाहिँ वेल एडाप्ट गरेर बसेको छैन। भनेको मतलब चाहिँ लेट मी गिभ यु एन एक्जाम्पल। फर इक्जाम्पल वाटर हेसिन्थ भनेको चाहिँ एउटा के हो, प्लान्ट हो, फ्लावरिङ प्लान्ट, जो चाहिँ के हुन्छ वाटर बडिजमा पानीमा मात्रै हुन्छ। र यो चाहिँ एक्चुली हाम्रो इन्डियाको नेटिभ प्लान्ट चाहिँ होइन, तर यो चाहिँ अहिले भन्दा निकै वर्ष अगाडि चाहिँ हाम्रो इन्डियामा चाहिँ एउटा टुरिस्ट ल्याएको थियो। र अहिले हामीले हेऱ्यौँ भने जति पनि हाम्रो कन्ट्रीको इनल्यान्ड वाटर बडिजहरू छ त्यहाँनिर चाहिँ प्रायः नै वाटर हेसिन्थ मात्रै हामीले देख्न सक्छौँ। तर हाम्रो इन्डियाको जुन चाहिँ नेटिभ लोकल प्लान्ट छ, जस्तो फर इक्जाम्पल लोटसहरू छ, यो चाहिँ हामीले कम्ती मात्रामा देख्छौँ। द्याट मिन्स यो फरेन प्लान्ट अथवा यो एक्जोटिक स्पिसिस अफ प्लान्ट आएर चाहिँ हाम्रो इन्डियाको नेटिभ प्लान्ट चाहिँ के हुँदैछ, यो चाहिँ एक्सटिङ्क्ट अथवा एन्डेन्जर्ड हुँदैछ। र अर्को त्यसरी नै एउटा एक्जाम्पल छ जुन चाहिँ एउटा विड छ। विड भनेको त अभियसली यु नो होइन, जुन चाहिँ नचाहिने झारहरू छ त्यसलाई विड भन्छ। र एउटा विडको सिड चाहिँ हाम्रो इन्डियामा चाहिँ एन्टर्ड भएको रहेछ। र जब हाम्रो इन्डियन गभर्मेन्ट अथवा इन्डियाले चाहिँ अरू कन्ट्रीबाट फुड ग्रेन्सहरू जब इम्पोर्ट गरेको थियो त्यति बेला चाहिँ यो विडको चाहिँ सिड चाहिँ हाम्रो इन्डियामा यो फुडसँगै आएको रहेछ। र त्यो विडको नाम चाहिँ के रहेछ, पार्थेनियम हिस्टेरोफोरस भन्ने रहेछ। र यो विडहरू, यो नचाहिने झारहरू जुन चाहिँ छ, यसको सिड्स आएकोले गर्दाखेरि चाहिँ नाउअडेज चाहिँ हामीले के देख्न सक्छ, जति पनि हाम्रो कन्ट्रीको फ्यालो ल्यान्ड्स भनेको चाहिँ युजलेस ल्यान्ड्सहरूमा चाहिँ प्रायः के हो, पार्थेनियम हिस्टेरोफोरस चाहिँ हामीले प्रायः देख्न सक्छौँ, जो चाहिँ एकदम के हो, युजलेस खालको प्लान्ट हो। र यहाँ चाहिँ बेसिकली के भन्दैछ भन्दाखेरि चाहिँ जब हामीले चाहिँ एक्जोटिक प्लान्ट्स र एनिमल्सहरू चाहिँ हामीले आफ्नो कन्ट्रीमा ल्यायौँ भने चाहिँ हाम्रो कन्ट्रीको जुन चाहिँ नेटिभ प्लान्ट छ, जुन चाहिँ नेटिभ बायोडाइभर्सिटी छ, जुन चाहिँ नेटिभ प्लान्ट्स एन्ड एनिमल्स छ, यो चाहिँ के हुन्छ, यसलाई चाहिँ के हुन्छ, प्रब्लम हुन्छ अथवा यसको नम्बर चाहिँ घटेर जान्छ। र इन कोर्स अफ टाइम चाहिँ यो चाहिँ एक्सटिङ पनि हुनु। बिकज अफ द इन्ट्रोडक्सन अफ द एक्जोटिक स्पिसिस अफ प्लान्ट्स एन्ड एनिमल्स द नेटिभ बायोडाइभर्सिटी विल बी अफेक्टेड ब्याडली. Along with that, the native biodiversity will deplete to a large extent, or the varieties of plants and animals that is native to us will be extinct, or it will be endangered in course of time. बेसिकली चाहिँ हामीले अरू फरेन ल्यान्ड्सबाट, अरू जग्गाबाट, अरू कन्ट्रिजहरूबाट जब कुनै पनि प्लान्ट एन्ड एनिमल स्पिसिसहरू आफ्नो कन्ट्रीमा ल्याउँछौँ त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँको जुन चाहिँ नेटिभ स्पिसिस अफ प्लान्ट्स एन्ड एनिमल्स छ यो चाहिँ के हुन्छ, हराएर जान्छ। र इन कोर्स अफ टाइम चाहिँ यो के हुन्छ, सकेर जान्छ, यो चाहिँ के हुन्छ, लस्ट भएर जान्छ। सो एक्जोटिक स्पिसिस हामीले आफ्नो कन्ट्रीमा, आफ्नो ल्यान्डमा ल्याउनाले गर्दाखेरि पनि हाम्रो यहाँको नेटिभ बायोडाइभर्सिटी चाहिँ के हुन्छ, लस्ट भएर जान्छ, हराएर सकेर जान्छ। नम्बर 3 इज ओभर एक्सप्लोइटेसन अफ द स्पिसिस। र जब हामीले चाहिँ प्लान्ट र एनिमल स्पिसिसहरूलाई चाहिँ बेसी भन्दा बेसी ओभर एक्सप्लोइट गर्यो भने, बेसी युज गर्यो भने चाहिँ त्यो प्लान्ट्स एन्ड एनिमल्स, त्यो बायोडाइभर्सिटी चाहिँ लस भएर जान्छ। र यहाँनिर छ पहिला एन्सियन्ट टाइमदेखि नै मान्छेले चाहिँ प्लान्ट्स एन्ड एनिमल्सलाई युज गरेर चाहिँ दबाईहरू बनाउने काम गर्थ्यो। त्यसरी नै प्लान्ट्सहरूबाट, ट्रिजहरूबाट चाहिँ हामीले घरहरू बनाउँछौँ, फर्निचर्सहरू बनाउँछौँ। र कतिवटा प्लान्ट्सहरू चाहिँ के गर्छ, एज अ फ्युल, द्याट मिन्स दाउराको युज, दाउरा जस्तो पनि हामीले एज अ दाउरा चाहिँ युज गर्छौँ, घरमा भात तिनीहरू पकाउँछौँ होइन। र कतिवटा चाहिँ लग्स भयो, वुड्सहरू होइन, यो सबै
एज अ लग्स वुड्सहरू हामीले के गर्छौँ प्लान्ट्सहरूलाई युज गर्छौँ र सिमिलरली फेरि कतिवटा चाहिँ फन गेम्सको लागि होइन मान्छेले हन्टिङ अब मन पराउँछ त्यसले गर्दा चाहिँ उनीहरू जङ्गलमा गएर के गर्छ एनिमल्सहरूलाई पनि हन्ट गर्ने काम गर्छ होइन र त्यसले त्यो सँगसँगै अर्को चाहिँ जति पनि डेड एनिमल्सहरू छ होइन त्यो डेड एनिमल्सको जुन चाहिँ स्किन्सहरू छ र थुप्रै पार्ट्सहरू छ त्यो युज गरेर चाहिँ थुप्रै हामीले के चिजहरू पनि सामानहरू पनि बनाउँछौँ होइन सो बिकज अफ द्याट अहिले चाहिँ एकदमै के हो ह्युमन पपुलेसन पनि बढेको छ होइन सो बिकज अफ द्याट ओभर एक्सप्लोइटेसन अहिले चाहिँ प्लान्ट्स र एनिमल्स चाहिँ एकदम बेसीभन्दा बेसी मात्रामा चाहिँ एक्सप्लोइट भएको छ द्याट मिन्स बेसीभन्दा बेसी मात्रामा चाहिँ मान्छेहरूले प्लान्ट्स र एनिमल्सलाई युज गर्नु थालेको छ र त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो अर्थमा चाहिँ प्लान्ट्स र एनिमल्सहरू चाहिँ एकदम यसको नम्बर चाहिँ एकदम बेसी मात्रामा के भएको छ घटेर गएको छ र तिमीहरूको एउटा यहाँ रिपोर्ट रहेछ IUCN भने चाहिँ एउटा के छ अर्गनाइजेसन छ र IUCN को फुल फर्म चाहिँ के रहेछ इन्टरनेसनल युनियन फर कन्जर्भेसन अफ नेचर एन्ड नेचुरल रिसोर्सेस र यो जुन चाहिँ एउटा युनियन छ यो एउटा जुन चाहिँ अर्गनाइजेसन छ यसले चाहिँ के गर्छ जति पनि नेचर र नेचुरल रिसोर्सेसहरू नेचरमा पाउने जति पनि प्लान्ट्स एन्ड एनिमल्सहरू छ यसलाई चाहिँ प्रोटेक्ट गर्ने यसलाई कन्जर्भ गर्ने काम गर्छ सो IUCN ले इन द इयर 1996 मा चाहिँ एउटा रिपोर्ट प्रिपेयर गरेको थियो त्यो रिपोर्टमा चाहिँ के हो कतिवटा एनिमल्स हाम्रो वर्ल्डमा कतिवटा एनिमल्सहरूको स्टेटस के छ कोही एनिमल्स चाहिँ के भएको छ एन्डेन्जर्ड भएको छ कोही एक्सटिङ्क्ट भएको छ होइन र त्यसको बारेमा एउटा रिपोर्ट तयार गरेको थियो नाउ विल सी द्याट सो यु क्यान सी हियर जति म्यामल्सहरू छ अन द वर्ज अफ एक्सटिङ्क्सन अब अबाउट टु एक्सटिङ कतिवटा रहेछ 86 रहेछ र एक्सटिङ्क्ट भएको चाहिँ 3 वटा रहेछ र एन्डेन्जर्ड चाहिँ कति रहेछ 1096 म्यामल्सहरू रहेछ सो लाइक द्याट ओन्ली बर्ड्सहरू छ अन द वर्ज अफ एक्सटिङ्क्सन चाहिँ 104 एक्सटिङ्क्ट भइसकेको चाहिँ 4 रहेछ र एन्डेन्जर्ड चाहिँ कति रहेछ 1107 सो सिमिलरली रेप्टाइल्सहरू पनि अन द वर्ज अफ एक्सटिङ्क्सन चाहिँ कति नम्बर रहेछ 20 र एक्सटिङ्क्ट हराइसकेको छ 1 र एन्डेन्जर्ड चाहिँ कति रहेछ 253 सो लाइकवाइज एम्फिबियन्स on the verge of extinction is 5 and extinct चाहिँ अहिलेसम्म भएको छैन amphibians चाहिँ र endangered चाहिँ 124 रहेछ similarly insects are there so on the verge of extinction the number of insects are 72 र extinct भएको चाहिँ एउटा रहेछ र endangered भएको चाहिँ 537 रहेछ so this report has been based on the findings of the IUCN next one अर्को छ Red Data Book that was published by Botanical Survey of India र short form मा हामीले यसलाई BSI पनि भन्छ र it was published in 1988 मा publish भएको रहेछ so according to the Red Data Book हाम्रो इन्डियामा चाहिँ 235 वटा प्लान्ट स्पिसिसहरू चाहिँ रेयर रहेछ एकदम कम्ती मात्रामा मात्रै पाउन सक्छ 200 वटा प्लान्ट स्पिसिसहरू चाहिँ एन्डेन्जर्ड रहेछ र अहिले एट प्रेजेन्टमा चाहिँ कतिवटा प्लान्ट चाहिँ एन्डेन्जर्ड रहेछ हाम्रो इन्डियामा 1336 so because of the over exploitation of the plants and animals the plants and animals has been the number of plants and animals has been reduced to a great extent so ultimately चाहिँ यसले के बताउँछ plants and animals reduce हुनुको मतलब चाहिँ हाम्रो इन्डियामा अथवा हाम्रो अर्थमा चाहिँ के हुँदैछ बायोडाइभर्सिटी चाहिँ के हुँदैछ घट्दै जाँदैछ Next one is human population growth and urbanization. So, human population growth भएकोले गर्दाखेरि र towns and cities को growth भएकोले गर्दाखेरि चाहिँ हाम्रो यहाँको biodiversity चाहिँ के हुँदैछ अहिले डिप्लिट हुँदैछ अथवा लस हुँदैछ न यहाँनिर छ 1996 मा जुन चाहिँ एउटा सेन्सस भएको थियो WRI को द्याट इज वर्ल्ड रिसोर्सेस इन्स्टिट्युट को सेन्सस अकर्डिङ टु द्याट सेन्सस चाहिँ हाम्रो वर्ल्डमा चाहिँ पपुलेसन चाहिँ कति रहेछ 5.7 बिलियन रहेछ अब 96 को कुरा रहेछ अहिले त 2021 भएको छ त्यति बेला पपुलेसन थियो 5.7 बिलियन र के हुँदो रहेछ एभ्री इयर चाहिँ 86 मिलियन को रेटले चाहिँ हाम्रो यहाँ पपुलेसन बढ्दै रहेछ द्याट मिन्स ओभरअलमा चाहिँ हाम्रो अर्थमा चाहिँ पपुलेसन एकदम बेसी मात्रामा बढ्दैछ सो बिकज अफ दिस यो कारणले गर्दाखेरि र अर्को चाहिँ के हो टाउन्स एन्ड सिटिजहरूको ग्रोथले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर हाम्रो अर्थमा चाहिँ 2000 इयर जो चाहिँ पास भइसकेको छ पहिला नै हैन र 2000 इयर्ससम्ममा चाहिँ 20% प्लान्ट स्पिसिस चाहिँ एन्डेन्जर्ड भएको रहेछ र यहाँनिर भनेको छ अब यही प्रोसेस चाहिँ कन्टिन्यू भयो द्याट मिन्स पपुलेसन बढ्दै गयो र अर्बनाइजेसन बेसी टाउन्स एन्ड सिटिजको ग्रोथ हुँदै गयो भने चाहिँ नेक्स्ट 20 इयर्समा चाहिँ हाम्रो यहाँको चाहिँ
हाम्रो अर्थको चाहिँ ट्रपिकल फरेस्टहरू चाहिँ 90% के हुन्छ सकेर जान्छ र हाम्रो अर्थको चाहिँ 500 वटा प्लान्ट स्पिसिसहरू चाहिँ के हुन्छ लस्ट भएर जान्छ अथवा यो डिस्ट्रोय भएर जान्छ भनेको रहेछ सो ओभरअलमा बेसिकली चाहिँ यहाँ के भन्दैछ बिकज अफ द ग्रोथ अफ द पपुलेसन एन्ड बिकज अफ द ग्रोथ अफ द टाउन्स एन्ड सिटिज द बायोडाइभर्सिटी विल बी डिप्लिटेड एट अ भेरी फास्ट रेट नाउ द नम्बर 5 कज अफ The loss of biodiversity is environmental pollution. So, हाम्रो environment pollute भएकोले गर्दाखेरि पनि हाम्रो यहाँको biodiversity चाहिँ loss हुँदैछ. Now, let's see. यो नन बायोडिग्रेडेबल केमिकल्सहरू छ हैन जुन चाहिँ के हुँदैछ जुन चाहिँ केमिकल्सहरू चाहिँ डिग्रेड हुँदैन जुन चाहिँ डेस्ट्रोय हुँदैन र यो केमिकल्सहरू चाहिँ स्पेशली फ्याक्ट्रीजहरूबाट चाहिँ रिलिज हुन्छ र अल्टिमेटली गएर कहाँनिर मिक्सअप हुन्छ आइदर इन द एयर अर वाटरमा मिक्सअप हुन्छ जसले गर्दा हाम्रो इन्भाइरोमेन्ट पल्युट हुन्छ अर्को चाहिँ जुन चाहिँ फसिल फ्युल्स पेट्रोल डिजलहरू युज गर्छ त्यहाँबाट पनि के हुन्छ हाम्रो एयर पल्युट हुन्छ अनदर वान इज जुन चाहिँ वाटरमा ओइल स्पिल हुन्छ द्याट मिन्स जुन चाहिँ पेट्रोलियम प्रडक्ट्सहरू चाहिँ जुन चाहिँ ओसनमा गएर के हुन्छ बिकज अफ कति एक्सिडेन्टली के हुन्छ जब त्यहाँनिर त्यो पेट्रोल डिजलहरू चाहिँ के हुन्छ त्यो पेट्रोलियम प्रडक्ट्सहरू जब ओइल ओसनमा के हुन्छ स्पिल हुन्छ पोखिन्छ त्यति बेला ओइल स्पिलको कारणले गर्दाखेरि चाहिँ यहाँ सीज ओसनमा बस्ने वाटरमा बस्ने मरिन एनिमल्सहरू चाहिँ के हुन्छ वाटर पल्युसन भएकोले गर्दाखेरि त्यसको एकदम के हुन्छ डेथ हुन्छ मर्छ र अर्को चाहिँ जुन चाहिँ प्लान्ट बायोडाइभर्सिटी हैन यो प्लान्ट्सहरू के हुन्छ प्लान्ट्सहरू अहिले थुप्रो फरेस्टेड एरियाहरू के हुँदैछ डेस्ट्रोय हुँदैछ एज अ रिजल्ट यो प्लान्ट डेस्ट्रोय भएकोले गर्दा फरेस्ट डेस्ट्रोय भएकोले गर्दाखेरि हाम्रो यहाँनिर चाहिँ कार्बन डाइअक्साइड पनि हाम्रो एयरमा कार्बन डाइअक्साइडको मात्रा पनि एकदम बढ्दैछ एज अ रिजल्ट हाम्रो अर्थको टेम्परेचर राइज हुँदैछ र यो अर्थको टेम्परेचर यसरी नै कन्टिन्युअसली राइज भयो भने चाहिँ हाम्रो फरेस्ट डेस्ट्रोय भयो र अर्थको टेम्परेचर राइज भइबस्यो भने चाहिँ हाम्रो यहाँको पोलर आइस क्याप्सहरू मेल्ट हुन्छ एज अ रिजल्ट यो जति पनि ओसन र सीको वाटरहरू छ यसको लेभल चाहिँ बढेर जान्छ र जति पनि कोस्टल एरियाज र आइल्यान्ड्सहरू छ यो सबै चाहिँ के हुन्छ इमर्स हुन्छ यसमा यो पानीमा डुब्नु सक्छ सिमिलरली अर्को छ जुन चाहिँ केमिकल फर्टिलाइजर्स र पेस्टिसाइड्सहरू चाहिँ हामीले बारी एग्रिकल्चरल फिल्ड अथवा बारीतिर युज गर्छ त्यो केमिकल फर्टिलाइजर्स र पेस्टिसाइड्सहरू पनि सपोज यसले पनि के गर्छ वाटर पल्युसन गर्छ र सपोज यो केमिकल्स र पेस्टिसाइड्सहरू चाहिँ रनिङ वाटर अथवा यो पानी रनिङ वाटर अथवा फ्रेस वाटरमा मिक्सअप भयो भने चाहिँ के हुन्छ यसले चाहिँ वाटरलाई पल्युट गर्छ र त्यो वाटरमा बसेको जुन चाहिँ प्लान्ट्स एन्ड एनिमल्स छ त्यसको लाइफ पनि के हुन्छ त्यो पनि के हुन्छ डेस्ट्रोय भएर जान्छ द्याट मिन्स त्यो एनिमल्स र प्लान्ट्सलाई पनि यो वाटरले चाहिँ हार्म गर्नु सक्छ सिमिलरली जुन चाहिँ वाटर बडिजहरू चाहिँ पेस्टिसाइड्स केमिकल्स र फर्टिलाइजर्सले पल्युट भएको छ त्यो पल्युटेन्ट्सहरू चाहिँ के हुन्छ फुड चेनमा चाहिँ एउटा एनिमल्सदेखि अर्को एनिमल्ससम्म सरेर जानु सक्छ एक्जाम्पलको लागि जुन चाहिँ माछाहरू छ यो माछाहरूले चाहिँ के गर्छ यो पल्युटेन्ट्सहरू यो केमिकल्स पेस्टिसाइड्सहरू खान्छ र त्यो माछा चाहिँ हामीले खायो भने हामीलाई पनि त्यो केमिकल्स र पेस्टिसाइड्सले के गर्छ अफेक्ट गर्छ सो ओभरअलमा चाहिँ के हुन्छ यो पल्युटेड वाटरले चाहिँ हाम्रो बायोडाइभर्सिटीलाई चाहिँ ब्याडली अफेक्ट गर्छ र पल्युटेड वाटर जब पल्युट हुन्छ त्यति बेला चाहिँ जति पनि एक्वेटिक प्लान्ट्स एन्ड एनिमल्स छ एज अ होल यसलाई पनि के गर्छ अफेक्ट गर्छ र यो बायोडाइभर्सिटी पनि डे बाई डे घटेर जान्छ र यहाँनिर बायोम्याग्निफिकेसन र बायो एक्युमुलेसन भन्ने यहाँनिर टर्म्सहरू छ र यो चाहिँ हामीले के गर्छौँ बादमा हामी डिस्कस गर्ने छौँ र एक्चुअलीमा चाहिँ यो बायोम्याग्निफिकेसन र बायो एक्युमुलेसन चाहिँ रिलेटेड टु द केमिकल्स पेस्टिसाइड्स एन्ड द फर्टिलाइजर जो चाहिँ कहाँनिर एन्टर गर्छ वाटर बडिजमा एन्टर गर्छ र त्यहाँको एनिमल्स अथवा प्लान्ट्सहरूलाई अफेक्ट गर्छ त्यसकै बारेमा हो र यो टर्म्सहरूलाई चाहिँ हामी बादमा पढ्छौँ र सिम्पल तरिकामा चाहिँ के हो जति पनि वाटरमा भएको पल्युटेन्ट्सहरू छ यो पल्युटेन्ट्सहरू चाहिँ के रहेछ पेस्टिसाइड्स फर्टिलाइजर्स केमिकल्स यसलाई भन्छ पल्युटेन्ट र यो पल्युटेन्टहरू चाहिँ फुड चेनमा एन्टर गर्छ द्याट मिन्स एउटा एनिमलदेखि अर्को एनिमलमा यो के हो ट्रान्सफर भएर